हामी त पञ्चायतकाल विरुद्ध पनि तपाईँको पक्राउ परेको मान्छे हैन, त्यसपछि पनि गरियो। गणतान्त्रिक आन्दोलनको बेलामा पनि आँखामा पट्टी बाँधेर सेनाले राखेको मलाई नै हो। जसले आफ्नी आमालाई विदेशीले बलात्कार गर्दै गरेको ब्लू फिल्म हेर्न मन लाग्छ, उनीहरूबाट यो प्रश्न आउन सक्छ। म त्यो भावनाको पनि सम्मान गर्छु। चुरीफुरी त ठुलो छ त, अनि तपाईँ कसरी यस्तो कुरा गर्नुहुन्छ स्वागतजी? अब के तपाईँ मान्नुहुन्छ कि नेपालको एकजना मात्रै सांसद पनि आफ्नो निर्वाचन क्षेत्रको बहुमत ल्याएर जितेको हो? धेरै चोरहरू मध्येको अलि कम चोर्नेलाई चाहिँ, अलि कम फटालाई चाहिँ छान्न पाउने अधिकार छ। टिस्टा र काङ्गडा सहितलाई इन्कर्पोरेट गरेर नेपालको मानचित्र संविधानमा प्रकाशित गर्नुपर्छ, नत्र यो पछि समस्या आउँछ। सरकारी जमिन व्यक्तिको बनाएको जुन छ बालुवाटारको, यो मुद्दा हामीले आजभन्दा 4 वर्ष अगाडि जिल्ला अदालतमा दायर गरेका छ। हरेक युद्ध जहाँ गोर्खा रेजिमेन्टको संलग्नता छैन त्यो सबै इन्डियाले हारेको छ। इन्डिया बचाउने र इन्डियाका नेता बचाउने, राजनेता बचाउने पनि हामी हौँ। ब्रिटिस सेनामा रहेका जति पनि नेपालीहरू छन् ब्रिटिस सेनामा, उनलाई नेपाल फर्किने आदेश दिनुपर्छ। नफर्किने जतिको यहाँको परिवार तिम्रै देश लैजाऊ भनेर भन्नुपर्छ। जनताबाट उठेको एउटा शासकको जरुरी छ, जो अत्यन्त क्रूर, जो हाम्रो सूचना विदेशीलाई बेचिरहेका छन्। यिनलाई ड्याङ ड्याङ गोली हानेर मार्न सक्ने, यी अहिले इन्डियन गीत बजाइरहेकाहरूलाई सबलाई सटडाउन गर्न लगाउन सक्ने कोही नेता छ? यति भन्न सक्दैन प्रधानमन्त्रीले? भनेपछि त यी सबै मुलुकहरूबाट नै नेपालमा चाहिँ त्यो खालको हस्तक्षेप किन हुन्छ भन्नुहोस्? हाम्रो सरकार पहिलो, अघि मैले सुरुमा भने, इट्स नट अ डेमोक्रेसी, इट्स ओलिगार्की। विदेशीको पैसामा बिकेर अविश्वासको प्रस्ताव ल्याएर सरकारको इक्वेसन परिवर्तन गरेर सरकारलाई मन लागेको बेलामा ढाल्न सक्छन्। जनताको बहुमतको होइन, सांसदको बहुसिट, जसको धेरै सिट आउँछ उसले मात्रै सरकार बनाउने हो भनेको सरकार जनताबाट बन्दैन। उहाँलाई भ्रष्टाचारी भएर मर्ने मन छैन कि, साँच्चै मन छैन। बरु तपाईँ र मलाई होला, शिखरमा पुगेर मात्रै भयो नि, टिक्नु पऱ्यो नि। उहाँले एउटा निर्णय गर्नु भने 2 सेकेन्डमा सरकार ढल्छ। नेपालको मूल समस्या यही हो। अन्तर्राष्ट्रिय अदालतमा गयो भने चाहिँ यसको समाधान हुन्छ। हेर्नुहोस् है, अन्तर्राष्ट्रिय अदालतमा जाने उहाँले एक्सनमा जानुभयो भने उहाँको सरकार ढल्छ। अर्को एउटा खतरा बढेको छ है आज, जोडौँ प्लिज, जोड्नुहोस्। नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला जसरी नेपाली भूमि भारतले अतिक्रमण गरेको छ र अहिले पछिल्लो समयमा लिपुलेकको बाटो प्रयोग गर्दै, त्यो भूमिलाई प्रयोग गर्दै मानसरोवर जाने जुन एउटा लिङ्क रोड भारतले तयार पारेको छ, यसले नेपाली भूमि अतिक्रमण पर्यो भन्ने प्रसङ्गहरू यति बेला उठिरहेका छन्। तर समग्रमा भन्दाखेरि जुन नेपाल र भारतको जुन सीमा छ, प्राय गरिकन जहिले पनि विवादमा आइरहेको हुन्छ र हामी एउटा समयमा उफ्रिन्छौँ, दौडन्छौँ, कुद्छौँ र तत्कालीन नेतृत्व, जसले सरकारको नेतृत्व गरेको हुन्छ, त्यहाँ पनि केही चासो देखाएको जस्तो देखिन्छ, चिन्ता गरेको जस्तो देखिन्छ। जस्तो अहिले सशस्त्र प्रहरीको एउटा 25 जनाको टोली यति बेला लगिएको छ। यस्ता प्रसङ्गहरू आउँछन् जान्छन्, यो मौसमी यो खालको क्रिया प्रतिक्रियाहरू हामीले प्राय गरिकन देखिरहेका हुन्छौँ। कहिले सुस्ताका कुरा हुन्छन्, अब अहिले कालापानी, लिपुलेक, लिम्पियाधुरा भन्दै आइरहेको छ। तर यो विषयलाई कसरी सर्ट आउट गर्ने, एउटा दीर्घकालीन रूपमा भन्ने अहिलेसम्म त्यो खालको नलेज, त्यो खालको प्रयास भएको तपाईँ हाम्रो दिमागमा नलेजमा अहिलेसम्म पनि छैन। र अहिले पनि यो विषयलाई लिएर, यो लिङ्क रोडलाई लिएर जब भारतका केन्द्रीय मन्त्रीले एकजनाले जब उद्घाटन गरे र सामाजिक सञ्जालहरूमा र कतिपयले विरोध गर्न थालेपछि सरकारलाई पनि चासो लाग्यो र विरोधका स्वरहरू पनि देखिएर कस्ता स्वर र कस्ता पात्रहरू यति बेला मैदानमा देखिँदैछन्, तपाईँले आफै अनुमान गर्नुहोस् र आफै मूल्याङ्कन गर्नुहोस्। आजको सूत्र बहसमा हामी अहिलेका विरोधका आवाज, त्यसका तौर तरिका र विगतलाई हामीले स्मरण गर्दाखेरि के साँच्चै हाम्रो सीमा विवाद जुन भारत र नेपालको बिचमा छ, हुन त उत्तरबाट पनि केही समस्याहरू देखिन थालेको छ, यो विषयमा के साँच्चै गम्भीरताका साथ विगतमा तपाईँ हामी जस्ता एउटा देशप्रेमी आम नेपाली जनताले लियौँ कि लिएनौँ र शासन सत्तामा आउनेहरूले त्यो खालको गम्भीर प्रयास गरे कि गरेनन्? आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र यति बेला हामीसँग हुनुहुन्छ आज सूत्र बहसमा सहभागिता जनाउनको लागि हामीसँग यति बेला हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक अधिवक्ता
स्वागत नेपाल। स्वागतजी, यहाँलाई हाम्रो सूत्र बहसमा स्वागत छ। एकदम धेरै धेरै धन्यवाद सञ्जीवजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई। स्वागतजी। अब अहिले यो स्वतन्त्र राष्ट्रिय अभियान छ तपाईँको, र अहिले जसरी मैले अहिले अलिकति लिङ्कमा केही कुराहरू मैले जोडेँ, विरोधका प्रकृति मौसमी हो र शासन सत्तामा आउनेहरूले त्यो प्रेसरलाई म्यानेज गर्न जस्तो लाग्छ है, व्यवस्थापन गर्नको लागि चालिएका केही कदम अहिले पछिल्लो उदाहरणको रूपमा हामीले लिन सक्छौँ कि त्यो अनकन्टार ठाउँमा यति बेला आजको भोलि ओभरनाइट के निर्णय गर्यो भने 25 जनाको सशस्त्र प्रहरीको टिम त्यहाँ लगेर छाडिरहेछ। त्यो कति दिनलाई हो, त्यसको उपयोगिता के हो, त्यसले के छेक्छ, के समाधान गर्छ, त्यो कसैलाई थाहा छैन अहिलेसम्म। न सरकारले भन्न सक्छ, न तपाईँ हामीले अनुमानै गर्न सक्ने स्थिति छ। त्यो पाटो आफ्नो ठाउँमा छ। अब यो बताइदिनुहोस्, मैले सुरुमा यहाँबाट म सुरु गर्छु कि तपाईँ आज सडकमा त तपाईँ पनि विरोध गरिरहनु भएको छ। तपाईँको शैली फरक होला, तर तपाईँ पनि विरोधमा हुनुहुन्छ। तपाईँ हामी सबैलाई चित्त दुखेको छ होइन। नेपाली आमा, हाम्रो भूमि अतिक्रमणमा परेपछि जसलाई पनि चित्त दुख्छ, मन रुन्छ। आज तपाईँ विरोधमा बाहिर सडकमा निस्किनु भयो कि भएन? आज पनि हामीले गऱ्यौँ। आज हामीले 73वटा जिल्लामा कार्यक्रमहरू आयोजना गऱ्यौँ। साथीहरूको यो बिचमा जे जति गरिरहेका छौँ यसको समन्वयको काम केही, र आज बेलुका हामीले एउटा फरक खालको क्रिएटिभ इन्टरभेन्सन गर्न खोजिरहेछौँ। त्यसका लागि हामी अहिले केन्द्रीय समितिको बैठक केही समयपछि बस्दैछौँ। 73वटा जिल्लामा आज कार्यक्रमहरू चलिरहेका छन्। सायद यहाँले पनि नोटिसमा लिनुभएको होला कि यो पटक हामीले धेरैले न्युज पनि बनाउनु भएको छ अहिले भर्खरै आजको दिनमा। त्यो के छ भने सबैभन्दा शान्तिपूर्ण, एकदमै भौतिक दूरी कायम राखेर प्रशासनलाई कन्भिन्स गरेर आखिर तपाईँले पनि लगेर त्यहाँ राख्ने नै हो। हामी केही समय दिनुहोस् बरु भनेपछि तपाईँको स्वतन्त्र राष्ट्रिय अभियानको यो नेटवर्क, यो तपाईँहरूको चाहिँ टिम भनौँ अथवा सञ्जाल भनौँ 77वटा जिल्लामा छ। 77वटै जिल्लामा हाम्रो समिति छ। हाम्रो 20वटा समिति भन्नुहुन्छ तपाईँ? हो, समिति। त्यसलाई शाखै भनौँ न, अथवा शाखा हो, जिल्ला समितिहरू त्यो छ। अनि हाम्रा विभागहरू 20वटा छन्। 33वटा त हाम्रो भाषाभाषीका साहित्यिक र कला समिति भनेपछि सदस्यहरूको सङ्ख्या त धेरै पुगिसक्यो होला है? राम्रै छ, तर हामी चाहिँ 1-2वटा कुराहरूमा सुरुमै कन्भिन्स नभइकन हामी सदस्यता चाहिँ दिँदैनौँ। कसैलाई इच्छा लाग्यो भने सदस्य बनिहाल्न पाउँदैन। केही क्राइटेरियाहरू मिट गर्नु पर्यो। एकदमै हामीले यो भनेका छौँ। त्यो नहुनेहरूलाई चाहिँ हामी कन्भिन्स गर्दैनौँ। फेरि कसैलाई हामी कन्भिन्स गर्दैनौँ, नबने पनि केही फरक पर्दैन। कति जति छन् अहिले भन्नुहोस् त? अहिले हामी अस्तिको दिनसम्म हेर्दाखेरि पछिल्लो पटक हाम्रो 10वटा देशहरूमा चाहिँ विदेशमा पनि छ तपाईँहरूको? अहिले 20वटा मुलुकहरूमा छ। 20वटा मुलुकहरूमा हाम्रो चाहिँ च्याप्टर चाहिँ कमिटीहरू छन्। च्याप्टर कमिटीहरू छन् 20वटा देशहरूमा। विभागहरू 20वटा छन्। जस्तो खेलाडीको भनौँ न, हाम्रो खेलाडीको महासङ्घ नै छ। कबड्डीको, किक बक्सिङको, तपाईँको चाहिँ अरू चाहिँ फुटबल, भलिबल लगायतको खेलाडी महासङ्घको हाम्रो अध्यक्ष शेफर्ड लिम्बू हुनुहुन्छ। यहाँलाई थाहा होला, हामीले मेची महाकाली नै 2-3 वर्ष अगाडिदेखि चाहिँ बलात्कार विरुद्धको सेल्फ डिफेन्सको ट्रेनिङहरू चेलीबेटीहरूलाई दिइरहेछौँ। मेची महाकाली नै गएर आत्मरक्षाको लागि। हो, आत्मरक्षाको, बलात्कारको घटनाहरू बढी भएको हुनाले बलात्कार विरुद्धको आत्मरक्षाको तालिम, जसमा चाहिँ शेफर्ड लिम्बू, हाम्रो चाहिँ मिश्र गुरुङहरू लगायतले दिनुहुन्छ। त्यसमा चाहिँ 9-10 वर्षको एउटा चेलीले हामी जस्तो चाहिँ उमेरदार मान्छेले पनि एट्याक गर्न खोज्यो भने एउटा औँलाले पनि कन्ट्रोल गर्न सक्छ। यस्तो टेक्निक्सहरू छ। हामीले प्रहरीहरूलाई पनि फेरि ट्रेनिङ दियौँ धेरै ठाउँमा। अनि प्रहरीले गएर कम्युनिटीमा दिने आत्मरक्षाको। खेलाडीको महासङ्घ छ, उद्योग वाणिज्यको महासङ्घ छ। यसै गरिकन हामीले चाहिँ अध्यात्म र दर्शनको पुनर्जागरणको अभियान, पाइलटहरूको सङ्गठन छ होइन। अरू कुनै पनि पार्टीहरूको पाइलटको सङ्गठन छैन। हाम्रो यसमा उद्धव घिमिरे, केबी लिम्बूहरू उहाँले नेतृत्व गरिरहनु भएको छ। मेडिकल डक्टर्सहरूको चाहिँ सङ्गठन छ। यसमा हाम्रो डाक्टर अमित देव हुनुहुन्छ, अनुज कुमार सिंह हुनुहुन्छ पाटन हस्पिटलको लगायत यो खालको छ। अब सदस्य अस्ति हामीले हेर्दाखेरि चाहिँ लगभग 8000को सङ्ख्यामा देश विदेशको सबै गरेर जो आधिकारिक हाम्रो सदस्य हो, ती सदस्यहरूको चाहिँ फेसबुक पेजहरू पनि हाम्रो छ सबै जिल्लाको। त्यो फेसबुक पेजमा पनि हाम्रो चाहिँ हामीले ओके नगरिकन जोसुकै मेम्बर हुन पाउँदैन। लाइक गर्ला के गर्ला, तर त्यो भित्र चाहिँ हाम्रो एउटा टिम छ, सङ्गठन विभाग, त्यसले ओके गरिसकेपछि मात्रै त्यो फेसबुकको हाम्रो चाहिँ मेम्बर हुने, इत्यादि हुने, सेयर गर्न पाउँछ। र यी अहिले सबै सदस्यहरू यति बेला यो जुन विरोधको आवाजहरू आइरहेको छ सबै सक्रिय छन् यति बेला? सक्रिय छ। विदेशमा पनि सक्रिय छ। विदेशमा पनि स्वदेशमा पनि? हजुर। तर तपाईँ जस्तो मैले एउटा प्रसङ्ग जोडेँ, त्यहाँ जब हामी विरोध गर्नलाई जान्छौँ नि त्यसपछि प्रहरीले त नियन्त्रणमा लिन्छ, यो सबैलाई थाहा छ। हो।
अनि लगेर पुलिस क्लबमा लगेर राखिदिन्छ, त्यो पनि सबैलाई थाहा छ। अनि जब तपाईँहरूलाई छोड्ने बेला हुन्छ नि बेलुकी, त्यहाँ भयभरका मिडियाको चाहिँ लावा लस्करै हुन्छ, सबैजना आउँछन् र त्यहाँ बोल्छन्। तपाईँ लुसुक्क भाग्नुहुन्छ, किन भाग्नुहुन्छ? साह्रै घिन लाग्छ कि। पहिलो कुरो मिडिया नै विदेशीको एजेन्ट हो नेपालको। सबै त होइन होला नि। होइन, मैले भन्दैछु, वाक्य पुरा गर्न नपाएकोले। The entrance point of international intervention in Nepal with special reference to diplomacy is the media. Media and only the media that is leading for decades in Nepal in the name of major media, ठुला मिडिया हैन। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशले अर्कै देशको स्वाधीनता दिवसको दिन त्यो देशको पत्रिकाहरूले आफ्नै देशको स्वाधीनता दिवस जस्तो मनाएर विज्ञापन छाप्छ। त्यो पनि फुल पेजमा, फुल पेज। नेपाल मात्रै यस्तो देश हो संसारको जुन देशका पत्रकारले देखि अनलाइनमा पनि आउँछ, अनलाइनमा पनि अस्ति पनि आएको थियो, अनलाइन खबरमै आएको थियो नि भनेर सो मेनी हैन। हामी त प्रश्न भनिरहेको छ यस्ता पत्रकारलाई देश निकाला गर्नुपर्छ र पञ्चायत कालमा यस्ता पत्रकारलाई 9 जनालाई देश निकाला गरेको थियो। हेर्नुहोस् है, मैले भनिरहेको के भने त्यहाँ हेर्छु पत्रकारहरूको चाहिँ मुस्ताङमा गएर एउटा विदेशी दूतावासको राजदूतले चाहिँ एम्बुलेन्स बाँड्छ, सप्तरीमा गएर विद्यालय उद्घाटन गर्छ, हाम्रो पत्रकार पछि गएर त्यो पत्रकारले चाहिँ त्यो विदेशी राजदूतको समाचार बनाउँछ। उसले सोध्नु के पर्थ्यो भने तिमी मेरो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर आयौ कि नलिआयौ? नेपालको राजदूत संसारको जुन देशमा जान्छ त्यो दूतावास भएको सहरभन्दा बाहिर जाँदा त्यो देशको परराष्ट्र मन्त्रालयको पत्र लिएर जानुपर्छ। यहाँ यत्तिकै गइरहेछ, हामीले त्यो प्रश्न कहिल्यै सोध्दैनौँ कि त्यसलाई ब्ल्याकआउट गर्नुपर्छ। त्यो त कारबाही हुने विषय हो। एउटा प्रश्न एउटा पत्रकारले सोधेर देखाओस् त के हुन्छ? यसकारण एउटा यो लाग्छ। दोस्रो के जरुरी छ यार त्यहाँ आनन्द प्रकाशरण महत, राजेन्द्र लिङ्गदेन, अर्को तपाईँको यो राजा ल्याउन खोज्ने हाम्रो चाहिँ सुरेन्द्र भण्डारीजीहरू, बालकृष्ण नेपालीजीहरू लगायत होइन, अब मान्छेभित्र थुनिए तिनीहरूलाई छुटाउन जमानी बस्न उहाँहरू जानुभयो। त भित्र जाने बित्तिकै पक्राउ परेका मान्छे हाम्रो नेता जिन्दाबाद, नेविसङ्घ जिन्दाबाद, जमानी बस्नको लागि त्यहाँ जाइन्छ किनभने तपाईँ त भित्र बस्नु भएको छ, सबै देख्नु भएको छ हैन। उहाँहरू जमानी दिन आउँछन्, त्यहाँ जमानी दिनै आउनुभयो त, आएर त लानु भएको। तपाईहरुलाई दिन कोही पनि आएन होला कि कोही आयो फेरि बोल्नु होला नि तपाईहरुले। यसै कारणले हामीलाई सबभन्दा लास्टमा छोडियो। ए अन्तिममा हो, सबभन्दा लास्टमा हामीलाई तपाईलाई पर्खेर बसेका थिए अरे सञ्चारकर्मी साथीहरुले। तर म चाहिँ सही नै भन्नुभयो जस्तो लाग्छ मलाई हैन। दाउ हेरेर भाग्नु भयो के तपाईले? अनि के भयो भने बाहिर त्यहाँ आउँदाखेरि नेताको जय जयकार गर्छन् सीमा बचाउन आएका मान्छे, अनि बाहिर निस्किँदा त ती नेताहरूलाई फुल माला अबिर खादा लगाएर पुरा हैन के जिते पक्राउ के जिते के त्यो खादा लाउने फुल माला अबिर लगाउने। अब हो त्यो ठाउँमा गएर अनि बोल्नु मलाई त्यस्ता दृश्यहरू छन् है, साह्रै नरमाइलो लागेर बाहिर आउँदा पुरा त्यो भइरहेको थियो। म चाहिँ वास्तवमै साइड लागेर म निस्केको, कहीँ पनि कसैले देख्नु भएन बाहिर निस्किँदै गर्दा चाहिँ होइन प्रतिक्रिया दिएको साह्रै दुःख लाग्यो। आमाका विरुद्ध भएको अस्मिताको लुट अरूले गरिरहेको विरुद्धमा, अस्मितामाथिको प्रहारको चाहिँ विरुद्धमा ऊ पक्राउ परेको छ। बाहिर निस्किँदा विजेता जस्तो भनेर निस्केको छ। भएको केही होइन, जाबो गएर 2-4 घन्टा बस्या हो होइन। ए हामी त पञ्चायतकाल विरुद्ध पनि तपाईँको पक्राउ परेको मान्छे होइन, त्यसपछि पनि गरियो। गणतान्त्रिक आन्दोलनको बेलामा पनि आँखामा पट्टी बाँधेर सेनाले राखेको मलाई नै हो होइन। पत्रकार हुनुहुन्छ, यहाँलाई थाहा छ, रिपोर्टर्स विदाउट बोर्डर्सको चाहिँ नेपालको चाहिँ आस्थाका आधारमा चाहिँ पत्रकारले पक्राउ गरिएकोमा मेरो पनि नाम छ, गरेको छ नि त। अब त के हामी त्यति बेला चाहिँ त्यो पुरा फुलमाला खाता लगाएर यस्तो हुन्छ र यो अझै कति काम गर्न बाँकी छ नि त। अब यो के भयो भने सरकारमा भएको कस्ता खालका प्रवृत्तिका मान्छे बढी देखियो भन्नुहोस् त त्यहाँ? जस्तो यो फुलमाला खादाको कुरा गर्दाखेरि एउटा यो आफै अचम्मको कुरा छ होइन। अब अहिले भर्खर हामीले भन्यौँ नेपाल आमाको अस्मितामाथिको प्रहार छ, त्यसको लागि त दायाँ बायाँ केही नसोचिकन हामीले मनैदेखि लाग्नु पर्यो नि त होइन। अब यसमा चाहिँ म यसो गर्छु, अब कतिपयले फोन गरेर चाहिँ आफ्ना चिनेका च्यानलहरूलाई बोलाउने, प्रदर्शनमा जाँदा पनि बोलाउने, निक्लिने बेला पनि बोलाउने, जमानतको लागि बोलाउने, फुलमाला लगाउने, खादा लगाउने, टीका लगाउने, अबिर लगाउने। यो हेर्दाखेरि के लाग्छ यो यस्तो तरिकाले यो अहिलेको समस्या समाधान गर्ने अथवा भारतलाई केही दबाब सिर्जना हुन्छ त तपाईलाई के लाग्छ? हेर्नु त फेरि पनि अहिलेकोमा अलिकति एकदमै जोड्छ ल, माफी चाहन्छु, म अहिलेकोमा जोड्न चाहन्छु। त्यो के भने
अहिले पनि नेपालको मिडियाहरू इन्डियाबाटै सञ्चालित त्यो मिडिया हो, नामै खिच्नुपर्दा ठुलो लिस्ट हुन्छ, जसले अहिले पनि इन्डियन गीत बजाइरहेका छन्। यो बेलामा इन्डियन गीत बजाउने हो। कान्तिपुरमा, समाचारपत्रमा, यो नागरिकमा, नयाँ पत्रिकामा, राजधानीमा इन्डियन फिल्मको समीक्षा लेख्ने हो। यो हप्ता यो गीत यो हिट भइरहेछ, 1 नम्बरमा यो गीत, 2 नम्बरमा यो गीत, होइन? यो हप्ता कुन गीत चाहिँ 1 नम्बरमा परिरहेछ? नेपालको तपाईँको चाहिँ यो कला समीक्षकहरू, होइन, फिल्मी रिपोर्टरहरू जसले इन्डियन फिल्मको समीक्षाहरू लेखिरहेछन् पत्रपत्रिकामा, शनिबारका परिशिष्टाङ्कमा, यी सबै इन्डियन एजेन्ट हुन्। नामभन्दा लामो हुन्छ नि त, हामी सबै दिमागमा आयो नि यहाँको, होइन? कान्तिपुरमा कसले फिल्मको समीक्षा लेखिरहेको हुन्छ, अर्को कसले लेखिरहेको हुन्छ, अहिले कान्तिपुर लगायतका कसले चाहिँ इन्डियन गीत बजाइरहेछन्। कारगिल युद्धमा के भएको थियो? सञ्चार मन्त्रीले म दिनभरि बसेर चाहिँ रेडियो सुन्दा, च्यानल हेर्दा, फिल्म हलमा पनि राष्ट्रभक्तिपूर्ण हेर्न पाए मलाई कस्तो आनन्द लाग्थ्यो होला मात्रै भनेको कारगिल युद्धको बेलामा सञ्चार मन्त्रीले। त्यति बेला फिल्म हलमा चक्का चल्थ्यो, त्यो लाग्दै गरेको फिल्म हलको चक्का उतारेर हल व्यवसायीहरूले चाहिँ तपाईँको राष्ट्रवादी फिल्महरू चलाए हेर्नु, यत्तिकै मान्छेलाई निःशुल्क देखाए। 1970 चाहिँ भुटानसँगको टसल हुँदा त्यस्तै भएको थियो। सञ्चारकर्मीहरू तपाईँको इन्डियन गीत बजाएर बस्ने, यिनीहरू एजेन्ट होइनन्। हामी, तपाईँ पनि म पनि देशलाई माया गर्छ भने अहिले गएर त्यो एफएमहरू सबै फोड्न जानुपर्ने हो कि हामी, आगो लाउनु पर्ने। तपाईँले यस्तो कुरा गर्दाखेरि त फेरि धेरै मान्छे रिसाउन सक्छन्। रिसाउन् होइन, नरिसाउनु के छ र? हिजो म तपाईँ 20 वर्ष मनोरञ्जनको कुनै दायरा हुँदैन भन्ने खालको आन्सर गरिदिन सक्छन् उनीहरूले। यसो छ, मनोरञ्जनको दायरा चाहिँ मनोरञ्जनको पनि कहीँ सीमा हुन्छ भन्ने तपाईँलाई त्यो खालको जसले आउन सक्छ नि? आउन सक्छ। जसले आफ्नी आमालाई विदेशीले बलात्कार गर्दै गरेको ब्लू फिल्म हेर्न मन लाग्छ, उनीहरूबाट यो प्रश्न आउन सक्छ। म त्यो भावनाको पनि सम्मान गर्छु, किनकि त्यो तहको मनोरञ्जनको पनि उहाँहरूको स्वतन्त्रता छ, गर्न पाइन्छ। भनेपछि अहिलेको जुन परिदृश्यहरू हामीले देखिरहेका छौँ, यो खालको परिदृश्यबाट, यो खालको झिल्के उफ्राइबाट चाहिँ कुनै दबाब सिर्जना हुनेवाला छैन, केही हुनेवाला छैन। कहाँ यो नेपाल आमामाथिको अस्मिताको चाहिँ प्रहार गर्यो विदेशीले भनेर गरेकै होइन, सरकार ढाल्न गरेको एउटा। अहिले केपी ओली सरकारमा थिएनन् भने केपी ओली अहिले माइती घरमा हुन्थे, यति नै फरक हो। हिजो देश बेच्नेहरू नै हो सबै। आफू शासन सत्तामा हुँदा, कुर्सीमा हुँदा माफा नमार्ने, अनि आफू त्यो सरकारबाट बाहिरिएपछि चाहिँ अनि ठुला ठुला स्वरले कराउने, त्यही संस्कारबाट नै हामी गुज्रिरहेको। अहिलेसम्म भएकै त्यही हो, राजाले पनि गरेको त्यही हो, राजावादी पनि सबै गणतन्त्रैसम्म पनि हामीले तिनका शासन भोगेकै हो। 46 सालपछि पनि हामीले पञ्चायतको सबभन्दा पहिलो र अन्तिम प्रधानमन्त्री सूर्यबहादुर थापा र चन्दसम्मको शासन हामीले फेरि संवैधानिक राजतन्त्रात्मक बहुदलीय प्रजातन्त्रमा पनि भोग्यौँ, होइन? कमल थापाको पनि भोग्यौँ। कुनै फरक छैन। यो अहिलेसम्म 7 सालदेखि यता नेपालको राजनीतिक व्यवस्था परिवर्तन भएकै छैन। राजनीतिक परिवर्तनको कोर्स पुरा भयो, अब समृद्धिको दिशातर्फ भनेर सबै दलहरू भनिरहेका छन्, त्यस्तो होइन। नेपालमा राजनीतिक परिवर्तनको कोर्स पुरा भएकै छैन। यो के हो भने हामीले त्यो तपाईँको नेता भने पनि, नीति भने पनि, राजनीति भने पनि, राजनीति भने पनि, यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै दल हो। यो बेग्ला बेग्लै नाम गरेको एउटै व्यवस्था हो। त्यो पहिलाको राजतन्त्र भने पनि, राणाशाही भने पनि, त्यो संवैधानिक राजतन्त्र। रक्सी उयो बोतलको नाम मात्रै फेरिएको छ, बोतलको नाम मात्रै फेरिएको। रक्सी चाहिँ त्यही नै हो, क्वालिटी त्यही हो। रक्सी चाहिँ त्यही हो, तर हामी रक्सी पनि नखाउँ भनिरहेछौँ, हामी अमृत खाउँ भनिरहेछौँ, होइन? तर पनि हित गरेन, हानि गरेर रक्सी गर्न मिल्यो नि त। सही हो, सही हो। हित गरेको भए अमृतै भन्नु पर्थ्यो। हो, अहिलेसम्म यो केही माखो मारेनन्, यो खालको अवस्थामा ल्याइसके देशलाई भनेपछि त हामीले रक्सी नै भन्नु पर्छ। अब यो सबैको मैले किन भनेको भने, के गाली गर्न मात्रै भनेको हो त? मेरो चाहिँ जिम्मेवारी छैन होला त? म गाली गर्न मात्रै जन्मेको हो त, होइन? यो किन यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै दल भने, यी सबैको मूलभूत चरित्र र सिद्धान्त एउटै छ। अहिलेको सरकार बहुमतको सरकार होइन, यसलाई बहुसिटको सरकार भन्छ। तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ, उहाँहरू दङ्ग परेर चाहिँ भाषणमा स्वयं प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्री, नेकपाका अध्यक्ष लगायतका नेकपाका शीर्षस्थ नेताहरू हामीसँग 2/3 सरकार छ भन्थे, समर्थनको छ। चुरीफुरी त ठुलो छ त, अनि तपाईँ कसरी यस्तो कुरा गर्नुहुन्छ स्वागतजी? अब उहाँहरूका पनि प्राध्यापक सङ्घ छन्, नेकपाको पनि छ नि त। त्यो प्राध्यापक सङ्घको चाहिँ अध्यक्षलाई
यो मैले भनेको कुरा एकचोटि केपी ओलीजीले सोध्नुभयो भने उहाँ आफै कन्भिन्स हुनुहुन्छ। युनिभर्सिटीका सबै संसारभरिका प्रोफेसरहरू कन्भिन्स हुन्छन्। त्यो के हो भने मैले कन्भिन्स गरेर खोजेको होइन है, संसारभरिका सबै विश्वविद्यालयमा राजनीति शास्त्रमा नेपालमा अहिले जे व्यवस्था छ यसलाई चाहिँ प्रजातन्त्र भन्दैन। यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छैनौँ हामी, त्यसो छैनौँ हामी। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको डेमोक्रेसी डजन्ट मिन ओन्ली द एब्सेन्स अफ द मोनार्क। तपाईँको चाहिँ किङ माइनस गरेर मात्रै डेमोक्रेसी हुँदैन नि। अब मैले भनिरहेको के भने यसलाई अङ्ग्रेजीमा ओलिगार्की भन्छ। संयोगले नेपालमा ओलीकै शासन छ, OLIGRACHY। यो भनेको के हो? अल्पतन्त्र, स्वल्पतन्त्र। एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छन्। 10 जना उम्मेदवार मध्येमा 10 जनाले त जित्दैन, 1 जनाले जित्छ। हार्ने 9 जनाको 99% भोट आउँदाखेरि 81% हार्नेको हुन्छ। जित्ने भनेकोसँग 19% हुन्छ। यो तपाईँले 15 सालको निर्वाचनमा हेर्नुभयो भने त्यति बेला प्रचण्ड बहुमत प्राप्त गरेको कङ्ग्रेससँग जम्मा नियरली 40%, नत्र चाहिँ त्यो यो बदरमतहरू नघटाउने हो भने 37% भोट ल्याएर नेपाली कङ्ग्रेसले जित्यो, जबकि त्यो प्रचण्ड थियो। तपाईँले 46 सालपछि 48 सालको निर्वाचनमा हेर्नुभयो भने त्यो घटेर तपाईँको चाहिँ 33% हाराहारीमा आयो। अहिले तपाईँले हेर्नुभयो भने एउटा त 3% ल्याउनेले पनि जित्या छ जम्मा भोटको, अरू चाहिँ 19 देखि 33% मत ल्याउनेले जितेका छन् अहिलेको नेपालको। हेर्नु चाहिँ 25% मत ल्याउने 30 पनि पुगेका छैन नि। एउटा निर्वाचन क्षेत्रको मतदाताको बहुमत भनेको 50% त होला नि त हो। 100 कडा 50 बुझ्नुहुन्छ हाम्रो बुवा आमाहरूले, होइन? 100 कडा 50 पनि नआइकन। स्वागतजी, तपाईँले यति कुरा भन्दै गर्दा अमेरिका जस्तो मुलुक, हामीले बेला बेला उदाहरण दिन्छौँ त अमेरिकालाई, त्यस्तो मुलुकमा पनि त्यो मतदानमा सहभागिताको प्रतिशत हेऱ्यो भने त हामी त तलतिर छौँ। यसो छ नि फेरि, होइन? अब हेर्नु है त, एकदमै सही कुरा गर्नुभयो। अमेरिकामा मलाई लागेको कुरो मैले तपाईँलाई होइन, ठिकै छ। अमेरिकामा खसेको मतको 51% जसले प्राप्त गर्दैन त्यो निर्वाचित हुँदैन। खसेको मतको 51% ल्याउनै पर्छ, सबै काउन्टीमा पनि प्रेसिडेन्टका लागि पनि। तपाईँको अब बेल्जियम जस्तो ठाउँहरू हेर्नुभयो भने त्यहाँ के छ भने मत हाल्न नजाने मान्छेले 15 दिन अगाडि नै तपाईँको सूचना दिनुपर्छ। मत हाल्न गएन भने तपाईँको लाइसेन्स खारेज हुन्छ। रिभल्भरहरू छ भने त्यो रिभल्भरको लाइसेन्सहरू खारेज हुन्छ। सारा सुविधाहरू तपाईँको अन्त्य हुन्छ। पहिले जानकारी। त्यसरी उनीहरूले मत कति प्रतिशत खसाउने भन्ने कुराको बाध्यात्मक व्यवस्था राज्यहरूले गरेका छन्। नेपालमा तपाईँको त्यो व्यवस्था छैन। तर मैले भनेको के तपाईँ मान्नुहुन्छ कि नेपालको 1 जना मात्रै सांसद पनि आफ्नो निर्वाचन क्षेत्रको बहुमत ल्याएर जितेको हो? मान्नुहुन्छ तपाईँ? यो स्ट्याटिस्टिकल्ली नि मान्नुहुन्न नि, यो त हुँदै होइन नि। हरेक सांसद जो आफ्नो निर्वाचन क्षेत्रबाट जितेको छ ले त्यहाँका मतदाताको 51% नल्याई बहुमत हुँदैन। 51% ल्याएको छैन। जित्नेको मत एकातर्फ, अनि अघि भनेको हार्ने 9वटा दलको तपाईँले एकातर्फ राख्नुभयो भने यहाँ 19%ले 81%लाई शासन गरेको छ। यो डेमोक्रेसी होइन। हामीले यसै कारणले यी प्रतिनिधि जनताका प्रतिनिधि होइनन्। जनताको प्रतिनिधि तपाईँ र मैले उम्मेदवार उठाएको हो र? उम्मेदवार हामीले उठाएको हो कि? दलीय व्यवस्थामा त दलले उठाउँछ, प्राय स्वतन्त्र पनि उठ्न पाइन्छ। ठिक छ। अब हेर्नु है त, तपाईँ दलले उठाएको हो भन्नुहुन्छ भने जनप्रतिनिधि किन भन्नुहुन्छ? दलको प्रतिनिधि भन्नु नि त। फेरि मत त जनताले दिन्छ नि त। ओके, मत जनताले दिन्छ, अनि जनताले दिएको मतको बहुमत पायो त? पाएन नि। बहुमत भनेको त 51% हो नि त। जति प्रश्न गर्नुहोस् न, जनताको प्रतिनिधि होइन भन्ने नै प्रमाणित हुन्छ कि, किनकि 51% ल्याएको छैन। जनताले उम्मेदवार उठाएको होइन। उम्मेदवार गुन्डा, फटाहा, बलात्कारी, जसले बढी हत्या हिंसा गर्न सकेको हुन्छ ढुङ्गामुढा, र जसले बढी डोनेसन दिन सकेको हुन्छ उसैलाई उम्मेदवार बनाउने हो। त्यो पनि पार्टीले निर्णय गरेर होइन, हाइकमान्डले हो, 4-5 जनाले। त्यसकारण यो जनताका प्रतिनिधि होइनन्। अब जनताले आफ्नो प्रतिनिधि आफूले उठाएको होइन, बाध्य भएर भोट मात्रै हालेको। त्यसैले धेरै चोरहरूमध्येको अलि कम चोर्नेलाई चाहिँ, अलि कम फटाहालाई चाहिँ छान्न पाउने अधिकार छ। यसैले यसमा ब्यालेन्स के हुन्छ त? त्यो ब्यालेन्स भनेको चाहिँ जनताको उम्मेदवार नभएको हुनाले जनताले उम्मेदवारलाई कन्ट्रोल गर्न पाउनुपर्छ है भन्ने सिद्धान्त अहिले संसारको 14वटा देशमा छ। त्यो 14वटा देशमा भएको त्यो सिद्धान्त भनेको तपाईँको चाहिँ राइट टु रिजेक्ट। हामीले आजभन्दा 10 वर्ष अगाडि राइट टु रिजेक्ट गर्ने राइट्स हुन्छ हो। जनताले उम्मेदवारलाई भोट हाल्न जाँदा मलाई उम्मेदवार मन परेन भने मैले उम्मेदवारलाई बहिष्कार गर्न पाउने पनि एउटा कोलम हुन्छ।
यो हामीले आजभन्दा 10 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट लिएर गयौँ। त्यति बेला हामीलाई नेपालका वरिष्ठ अधिवक्ताज्यूहरूले यो स्वागत नेपालहरू पागल भए भने इन्टरभ्यू नै दिए कि हामी त सानो मान्छे, हाम्रो त आउँदैन थियो होइन, यस्तो आयो नि सर्वोच्चमा के हो भनेर अब हाल्ने हामी इन्टरभ्यू अरूको, यो बौलटीपन हो, यो पागलपन हो भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि मलाई पनि सोधियो पछि चाहिँ, अनि मैले अब उहाँहरूको अध्ययनको कमी छ मात्रै भने, अरू केही पनि भनिनँ। अनि स्वागत नेपालले भनौँ फलानु वरिष्ठज्यूको अध्ययनको कमी भनेर त्यो चाहिँ हाइलाइट भइहाल्यो, रिसाउनु भयो, अहिलेसम्म रिसाइरहनु भएको छ। तर अहिले पछाडि नेपालमा नयाँ नयाँ जति दलहरू आए, अभियानहरू आए, बिस्तार बिस्तार मान्छेले राइट टु रिजेक्ट बुझ्दै आए, राइट टु रिकल हामीले भन्यौँ, यस्तो पनि हुन्छ र भने। अरे बाबु 14वटा देशमा भएको छ, नेपालमा किन हुँदैन, गर्नुपर्छ। सर्वोच्च अदालतमा हामीले पहिलो संविधान सभाको निर्वाचन पूर्वदेखि लड्दै आएको, पछि आएर तपाईँको यो कानुन बनाऊ, खासमा प्रजातन्त्र भनेको त यो रहेछ, यो नभइकन प्रजातन्त्र पूर्ण हुँदैन, किनकि 14वटा देशले यतिकै गरेन भनेर सर्वोच्च अदालतले कानुन बनाउन निर्देशनात्मक आदेश दियो। हामीले यसलाई नेपालमा इस्टाब्लिस गऱ्यौँ। 601 जनाले कन्भिन्स हुन नसकेको कुरा हामी चाहिँ 1-2 जनाले कन्भिन्स गऱ्यौँ। अब त्यो त इस्टाब्लिस त भयो नि त, त्यो आउँछ नै आउँछ कुनै पनि हालतमा, यसलाई कसैले रोक्न सक्दैन। यो एउटा चरणबद्ध विकासको क्रम हुन्छ। अब राइट टु रिजेक्टको कुरा हामीले राणा शासनमा उठाएको भए हुन्थ्यो होला र, पञ्चायतमा उठाएको भए हुन्थ्यो होला र, अहिले क्रमशः यो इभल्भमेन्ट भनेपछि अहिले राइट टाइम नै छ, एकदमै राइट टाइम छ। र यो तपाईँको स्वतन्त्र राष्ट्रिय अभियान यसमा लागिरहेको छ। तपाईँले एउटा आफ्नो नयाँ खालको कुरा गर्नु, हुन त 10 वर्ष अगाडि नै तपाईँले रिटको हालेको पनि प्रसङ्ग जोड्नुभयो। म फेरि पनि अहिलेको इस्युमा फेरि आएँ। यो त सिस्टमको कुराहरू भयो, प्रणालीको कुराहरू भयो। अब अघि हामीले जुन प्रसङ्ग जोडिरहेका थियौँ कि जुन ढङ्गबाट अहिले विरोध भइरहेका छन् कि आफूलाई अलिकति भनौँ न फ्रन्टमा ल्याउने र अलिकति प्रचार नै खोजेको हो कि जस्तो पनि देखिन्छ कतिपयको, होइन। यो ढङ्गबाट हामीले यो मनोविज्ञानबाट हामी विरोधमा उत्रियौँ भनेदेखि यसले जसरी जुन किसिमको चाहिँ एउटा प्रेसर क्रिएट गर्नुपर्ने हो त्यो खालको अवस्था नहुन सक्छ भन्ने कुराहरू गऱ्यौँ। अब यो बताइदिनुहोस्, आजको जुन यो परिदृश्यहरू आएको छ, विगतलाई सम्झिने हो भने त हामीलाई रुनै मन लाग्छ, होइन। कसले के गरे, अहिले विगतमा शासन सत्तामा बस्नेले आज फ्रन्टमा आएर चाहिँ ल मेरो पालामा मैले यो पहल गरेको थिएँ, मैले यहाँसम्म गरेँ, अहिले मेरो पछाडि यसो भएन भने त्यो आँट कसैमा पनि देखिएको छैन, होइन। खुला मञ्चमा, अब खुला मञ्च छ कि छैन मलाई त्यो पनि थाहा छैन, होइन। जे होस् कुनै एउटा खुल्ला स्थानमा चाहिँ त्यो आएर भन्न सक्ने आँट पनि देखिएको छैन। अब यो बताइदिनुहोस्, तर पनि हाम्रो इस्यु त इस्यु हो, समस्या त समस्या हो। आजको दिनमा यो समस्या समाधान गर्नको लागि कहाँबाट पहल होला, कसरी होला, के होला, तपाईँले यसो गरेको आशा कहीँ छ? एकदमै छ, 100%। यो भन्दाखेरि फेरि पनि मान्छेले मलाई अहिले रिजेक्टको कुरा, यी हामीले होइन 2 दलीय प्रणालीको कुरा गर्दाखेरि 18 वर्षदेखि तपाईँको 24 वर्षसम्मको सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्ने कुरा, व्यक्तिको नाममा जग्गा राख्न नपाउने कुरा, क्यास चाहिँ राख्न पाउने कुरा, यो अहिले मैले भन्दाखेरि अहिले मान्छेले पागल भन्न सक्छन्। तर दोस्रो पुस्तापछि विश्वले यो अहिले अमेरिकाले पनि 30% भन्दा बढी कल्टिभेट ल्यान्ड गर्न नपाउने ल्याइसक्यो, विश्वमा जमिन राख्न नपाउने धेरै देशमा भइसक्यो। अबको केही दोस्रो पुस्तापछि हामीले चाहिँ ठमेलको चोक जस्तो हुन्छ, तपाईँ हाम्रो गाउँघर पनि हामीलाई खुट्टा टेक्ने ठाउँ हुँदैन, सिमाना पर्खालको यो धरती हुनेछ, त्यति बेला मान्छेको टाउको लुकाउने ठाउँ हुने छैन। त्यति बेला राज्यले तपाईँको सेल्टर मात्रै दिने र अघि भनेका कुराहरू, यो नै विश्वको अबको च्यालेन्ज हो। योभन्दा अगाडि मैले जस्तो हेर्नु भएको छ होला, मलाई लाग्छ नोबल हरारीको 21 लेसन्स फर द 21st सेन्चुरी, होइन, लगायत धेरै होइन सफ्टवेयर आर्ट्सहरूले यस्तो रिसर्च गरेर लेखाएको छ कि अबको च्यालेन्ज यही हो विश्वको। विश्व त्यति बेला चाहिँ तपाईँको अव्यवस्थित भएको बेला हामी अहिलेदेखि व्यवस्थित गर्न खोजिरहेछौँ, किनकि अहिले योभन्दा हामीलाई मान्छेले चाहिँ अर्को चुनावमा हामी उठ्ने हो, मानव स्वतन्त्र राष्ट्र अभियान भने हामीलाई कसैले पनि मान्दैन, एकजनाले पनि दिँदैन, व्यक्तिको नाममा जग्गा राख्न नपाउने। तर a leader thinks of an election that is upcoming, but the statesman thinks of the different generation, next generation, अर्को जेनेरेसनको लागि सोच्ने हो भने अब यो मैले भनिरहँदाखेरि काल्पनिक होला, तत्कालै जस्तो मानौ यसलाई अन्यथा नलियोस् है, मानौ मैले नै गर्ने हो भने के गर्थेँ होला, इन्स्ट्यान्ट के अहिलेको मितिमा एक किसिमको हाइपोथेटिकल कुरा। ओके, हो इमेजिन। तर वाट प्राइम मिनिस्टर सुड एक्ट फर, अहिले प्राइम मिनिस्टरले के गर्नुपर्छ भनेको मैले के म थिएँ भने ओके इफ आई वेयर, होइन, हामीले चाहिँ 8 कक्षामा पढ्दा लेख्थ्यौँ इफ आई वेयर बर्ड, होइन, लेख्थ्यौँ। अब होइन लिन्डाको चिठीहरू मलाई लाग्छ एउटा होला 46 सालतिरको एसएलसी। अब अहिले प्रधानमन्त्रीले ठ्याक्कै के गर्नुपर्छ भने यति नै बेला
एक नम्बरमा अघि सुरुमा त्यो इन्ट्रोमा जोड्नु भएको थियो कि यहाँले इस्यु आउँदा उफ्रिने त्यसपछि थचिने मौसमी अब जस्ट गो बिहाइन्ड दिस सिचुएसन अहिलेको भन्दा हामीले लगभग मैले 2057 सालको यहीँमा देखाउन सक्छु 57 सालको चाहिँ साउन महिनाको 17 गते लेखाएको छु नेपाल समाचार पत्रमा 50 सालदेखि रेगुलर लेख्दै आएको छु कि हाम्रो संविधान 47 सालको संविधानलाई संशोधन गरेर त्यहाँ नेपालको मानचित्र राख्नुपर्छ संविधानमै मानचित्र इन्कर्पोरेट गर्नुपर्छ यो चाहिँ भनेका थियौँ हैन यो भनिरहँदाखेरि त्यति बेला मान्छेहरू अस्ति संविधान बनाउँदा पनि भन्यो पहिले पनि म नेपालको 73 वटा जिल्ला 3 चोटि पुगेको छु त्यहाँ पुगेर जनतासँग इन्टरेक्सन गरेको छु उहाँहरूबाट ल्याएको छलफलका आधारमा संविधान सभालाई लेखेर बुझाएको छु जनताको इच्छापत्र कतिपय त तपाईँको चाहिँ साइटेसनमा देख्न सकिन्छ संविधानमा मानचित्र राख्नुपर्छ यो समाधान हो र त्यसमा अहिलेको संविधानमा के लेख्छ भने पहिला पनि थियो संसारको सबै संविधानले लेख्छन् कि राज्य भन्ने परिभाषामा पछि प्राप्त हुने जमिन पनि हाम्रो राज्यको हुनेछ भन्ने लेखा हुन्छ अहिलेकोमा पनि छ हामीले त्यसमा एक्सपेक्टेड ल्यान्ड हाम्रो नेपालको चाहिँ अहिलेको सरहदभन्दा टिस्टा र काङ्गडा सहितलाई इन्कर्पोरेट गरेर नेपालको मानचित्र संविधानमा प्रकाशित गर्नुपर्छ नत्र यो पछि समस्या आउँछ भनेको थिएँ त्यति बेला संविधानमा चित्र छाप्ने बालबालिकाका लागि संविधान बनाउने हो भनेर हाँसे मैले भनेर संसारको कतिपय देशमा छ यहाँ हेर्नुहोस् भनेर पनि भने कि मानेनन् अहिले गर्ने अलि अगाडि गर्नुपर्थ्यो मानचित्र पहिला हामीले प्रकाशित गर्नुपर्थ्यो जो यिनले मानेनन् उनले आफ्नो चित्र छापिदिएपछि हामीलाई सङ्कट पर्यो अब अहिले गर्नुपर्ने के हो भने अघि 24 जना चाहिँ त्यहाँ सशस्त्रको पठाएको भन्नुभयो इन्डियाले कति राखेको छ आजदेखि होइन इन्डियाले 2019 सालदेखि नेपालसँग जोडिएको भूमिमा प्रति किलोमिटर 41 जना आफ्नो सुरक्षा फौज राखेको छ हेर्नु चाइनाले हामीसँग जोडिएकोमा उसले तपाईँको 19 सालमा चाहिँ हाम्रो मातृका प्रसादले चाहिँ तपाईँको चाहिँ G2G ऊबाट भइसकेपछि सगरमाथाको विवाद आएपछि प्रति किलोमिटर इन्डियाले तपाईँको चाहिँ 14 जना राखेको छ सरी चाइनाले हामीले इन्डियासँग चाहिँ राख्दै आएको फौज भनेको त्यो पनि पछाडि 40 साल पछाडि मात्रै हामीले राख्दै आएको इन्डियासँग प्रति किलोमिटर चाहिँ तपाईँको 3 जना हैन पुलिस सामान्य मैले पुलिसलाई सामान्य भनेको होइन यता चाइनातिर समयको प्रति किलोमिटर 4 जना राखेको छ अहिले 25 जना त्यहाँ पुर्याएको छ जबकि त्यो 25 जना प्रति किलोमिटर राख्नलाई पुग्छ के नेपालको छ एउटा यो जसरी तपाईँको एलोकेट गर्नुपर्थ्यो यसको धेरै कमजोरीहरू छ कमजोरी मजाले पुर्याउन सकिन्छ त्यो नक्सा पनि त अहिले कस्तो अभाव महसुस भइरहेको छ अनि अब हेर्नु नक्साको बारेमा भन्छु है त नक्साको बारेमा अलिकति मैले तपाईलाई यसलाई पनि पुष्टि गर्नु होला यही प्रसङ्गसँग जोडे जस्तो हामीले के पढ्दै आयौँ भने नेपालको कुल क्षेत्रफल भनेको 1,47,181 वर्ग किलोमिटर भनेर हामीले पढ्दै आयौँ तपाईले पनि त्यही पढ्नुभयो मैले पनि त्यही पढेँ अरूले पनि त्यही पढे अब यो कुरा अहिले हाम्रो सम्बन्धित निकायले यो 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल चाहिँ जुन हामीले पढाउँदै आइयो अथवा पढ्दै आइयो यसमा चाहिँ यहाँदेखि यो भूभागहरू इन्क्लुड छ अथवा कुन चाहिँ त्यहाँ समावेश छ अथवा कुन छैन अथवा के हो भन्ने कुरा स्पष्ट रूपमा बताउन सक्छन् त अहिले इतिहास नै गलत ढङ्गले लेखियो हैन यो बताउन सक्ने भनेको चाहिँ हाम्रो बुद्धिनारायण दाइ हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठज्यू अनि अर्को चाहिँ तपाईको इतिहास यति गलत ढङ्गले लेखियो सुगौली सन्धिको बारेमा तपाईँ हामीले पनि पढ्यौँ नि इतिहास सुगौली सन्धिमा हस्ताक्षर गर्नका लागि नेपालबाट सिग्नेटरी अन बिहाफ अफ द स्टेट नेपाल देयर वाज सुदर्शन नेपाललाई चाहिँ खास सही गर्न पठाइएको नेपालको तर्फबाट आधिकारिक तर सुदर्शन नेपालले त्यो ड्राफ्ट भइसकेपछि म यो सही गर्दिनँ यो चाहिँ तपाईँको चाहिँ असमान छ भन्नुभयो उहाँले असमान छ भनेर भन्नु भइसकेपछि उहाँलाई बन्दी बनाइयो उहाँलाई बन्दी बनाएपछि त्यसपछि त्यो भद्रो हेर्ने भन्छ कि घडी पला साहित्य हेर्नको लागि मात्रै पठाइएको राजगुरु गजराज मिश्र एकजना मान्छे त्यहाँ उचित समय साहित्य हेरेर सही गर्ने भनेर पठाइएको राजगुरुको फेरि त्यो हुन्थ्यो पनि उनी साहित्य हेर्न मात्रै गएका सुदर्शन नेपाललाई तपाईँको चाहिँ बन्दी बनाइयो त्यसपछि अनि सही गर्न लगाइयो राजगुरु गजराज मिश्रलाई र त्यहाँ सही भइसकेपछि 15 दिनभित्र नेपालको राजाले सही गर्ने भनेर भनियो त्यो 15 दिन कहिले पनि आएन अब तपाईँ इन फ्रन्ट अफ द बेन्च अफ द इन्टरनेसनल तपाईँको चाहिँ कोर्ट यो केस लानुहुन्छ भने
यो त तपाईँको सुरुमा कूटनीतिक संवादहरू गर्ने अनि नमिलेपछि कोर्टमा जाने अथवा अन्तर्राष्ट्रिय मुद्दा बनाउने अन्तर्राष्ट्रियकरण गर्ने कि अब बेला भइसक्यो तपाईँको इङ्गित कहाँ हो? होइन यसो छ, अहिले केही विद्वानहरूले भनिरहनु भएको छ इन्टरनेसनल कोर्टमा जान सकिन्न होइन, इन्टरनेसनल कोर्टमा जान पहिला सुरुमा संवाद गर्नुपर्छ भनेर त्यही त संवाद भनेको कूटनीतिक पहल हुनुपर्छ, राजनीतिक पहल हुनुपर्छ। हो अब हेर्नु है त यो कूटनीतिक पहल होइन बायोलेटरल टक भनेको के हो, के भएको छैन होला अहिलेसम्म। अहिले हामीले जे अस्ति स्टेटमेन्ट दियौँ नि नेपाल सरकारको तर्फबाट, म टोटल्ली तपाईँको अहिलेको सरकारको गतिविधि जुन छ नि यसको म एगेन्स्टमा छैन नि अहिलेको गतिविधि पछिल्लो, किनभने हामी त अहिले पनि सर्वोच्च अदालतमा गइरहेछौँ नि। म अलिकति ब्याकग्राउन्ड बताउँ भने नेपालको आधिकारिक मानचित्र सर्वोच्च अदालतलाई बुझाऊ भनेर सर्वोच्च अदालतले चाहिँ तपाईँको आदेश जारी गर्यो। बुझाउने कसले? नापी विभाग। अब हेर्नु यो आदेश जारी गरेको कहिले भन्दाखेरि कसले हो? नेपाल सरकार, परराष्ट्र मन्त्रालय र नेपाल सरकारकै त हो नापी विभाग भनेको पनि। सर्वोच्च अदालतले चाहिँ त्यति बेला आदेश दिने चाहिँ जसलाई विपक्षी बनाएर बनाइयो त्यो नापी विभागलाई परराष्ट्र मन्त्रालय र अनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई। यो मुद्दा फेरि आजको होइन नि, यो मुद्दा तपाईँको 49 सालमा दर्ता भएको। म रेगुलर तपाईँको 49 सालदेखि नै यसमा फलो गरिरहेको छु, कति रिपोर्ट गरेँ, कति डकुमेन्ट्री बनाएँ, केही भएको छैन। तर मैले यसलाई यति पटक लेखेँ होइन। सबैभन्दा लास्ट टाइम के भयो भने नेपालको मानचित्र अझै पनि बुझाएन भनेर मैले फेरि अर्को सर्वोच्चमा चाहिँ गरेँ। हेर्नु पटक पटक त्यति बेला हाम्रो चाहिँ अहिले डाक्टर तिमिल सिन्हा हुनुहुन्थ्यो जो सर्वोच्चको प्रवक्ता होइन, धेरै पटकका इन्टरभेन्सनहरू पछि चाहिँ सरकारले 30 सालमा यो सिंहदरबार जल्दाखेरि त्यहीँ जल्यो भन्ने जवाफ दियो। तर स्टिल ब्रिटिस लाइब्रेरीमा त्यसको एक प्रति छ। महेन्द्रले चाहिँ तपाईँको यो त्यहाँ सेना बस्नलाई चाहिँ दिएको, त्यो फेरि त्यो दिएको भनेर हामीले जिम्मा दिएको होइन है, त्यो नै वैधानिक होइन। एउटा राजाले भन्ने बित्तिकै त्यो वैधानिक हुन्छ त होइन नि त। राष्ट्रले सन्धि गर्नुपर्छ, सम्झौता गर्नुपर्छ, हस्ताक्षर हुनुपर्छ, यो पनि छैन। अब त्यो मानचित्र चाहिँ सरकारले बुझाएन, ब्रिटिस लाइब्रेरीमा छ, नेपाल सरकारले त्यसलाई अनुरोध गरेर ल्याउनुपर्छ एउटा। अर्को कुरा अहिले यति बेला हामी स्वतन्त्र राष्ट्रिय अभियानको केन्द्रीय सदस्य जसले कानुनको विभागको चाहिँ होइन केन्द्रीय सदस्यको रूपमा हुनुहुन्छ हाम्रो चाहिँ साथीहरू लोकेन्द्र ओलीको नेतृत्वमा हामीले सर्वोच्च अदालतमा अहिले चाहिँ रिट दायर गरिरहेका छौँ। लोकेन्द्रजीको चाहिँ कन्ट्रिब्युसन उहाँको नेतृत्वमा हामीले साहित्यको बेग्लैले गर्छौँ, अर्कोको बेग्लैले गर्छौँ। यहाँलाई थाहा होला यो चाहिँ के अरे सरकारी जमिन व्यक्तिको बनाएको जुन छ बालुवाटारको, यो मुद्दा हामीले आजभन्दा 4 वर्ष अगाडि जिल्ला अदालतमा दायर गरेका छ। अनि हाम्रो त्यति बेला दिपी कोइरालाजी हाम्रो चाहिँ स्वतन्त्र राष्ट्र अभियानको उहाँ त्यति बेला हामी रत्न पार्कमा उभिएर बोल्यौँ, हाम्रो कुरो कसैले पनि सुनेन। अहिले पनि हामी विरुद्ध मुद्दा छ, त्यो सार्वजनिक जग्गा व्यक्तिको नाममा बनाइयो भनेर मुद्दा हाल्दाखेरि हामीले जे डकुमेन्टहरू कलेक्सन गरेका थियौँ नि त्यो डकुमेन्ट चाहिँ सरकारी छाप दस्तखत कृत्य भनेर उल्टो हामीलाई मुद्दा हाल्यो। हामीलाई सहयोग गर्नुहोस्, हामीलाई यस्तो भयो, सरकारी जग्गा व्यक्तिको बनाइसक्यो भनौँ, कसैले सुनेन। अहिले यो एकदम ठुलो मुद्दा भएको छ, तर मुद्दा चाहिँ लड्ने र पर्ने चाहिँ हामी छौँ कि यो हाम्रो मुलुकभित्रको जग्गा प्रकरण। अब यहाँभित्र अघिको भनेको माफी चाहन्छु है, यो अहिले पनि हामी सर्वोच्च अदालतमा यति बेला खालि इन्टरनेसनल कोर्टमा जान सकिन्छ कि सकिँदैन, यो किन एकैचोटि जान सकिन्छ? प्रधानमन्त्री यदि इफ आई वेयर अघि हामीले प्रश्न गरेका छौँ के गर्नुपर्ने? ओके, अब सर्वोच्चलाई हामीले अन्तर्राष्ट्रिय अदालतमा जानका लागि चाहिँ बाटो खोल्देऊ भनेर अहिले परमादेशको रिट छ एउटा। अब इफ आई वेयर भन्ने हो भने चाहिँ यहाँले भन्नुभयो जस्तो 1 नम्बरमा नेपाल सरकारले आदेश दिनुपर्छ इन्डियाको गोर्खा रेजिमेन्टमा भएका सबै सैनिकलाई तत्काल हतियार इन्डियन सरकार सामु बुझाएर नेपाल फर्क। 1 नम्बर। यो मैले इन्टरनेसनल तपाईँको चाहिँ रेफरेन्सेस बाहेक बोलेको छैन नि, यो एकचोटि इन्दिरा गान्धीको पालामा भएको छ। नेपाल सरकारले आदेश दिएर होइन, नेपाल सरकारले गोर्खा रेजिमेन्टको इन्डियन फौजमा भएको जसले बिचमा एकचोटि तपाईँको सिखको चाहिँ नेतृत्वमा लिएर आउँदाखेरि त्यहाँ तनाव भएको थियो। हरेक युद्ध जहाँ गोर्खा रेजिमेन्टको संलग्नता छैन त्यो सबै इन्डियाले हारेको छ। इन्डिया बचाउने र इन्डियाका नेता बचाउने, राजनेता बचाउने पनि हामी हौँ। हामीले नै तपाईँको उसलाई संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि सिफारिस गरेको हो। नेपाल तपाईँको चाहिँ विश्वको 17औं मुलुक हो। संयुक्त राष्ट्रसङ्घको यो पहिलो ग्लोब जुन छ नि, यो पहिलो ग्लोब विश्वमा जुन छापियो त्यसमा जम्मा 21 वटा देश हुँदाखेरि नेपाल पनि थियो। जति बेला इन्डिया अमेरिका थिएन। हामी दक्षिण एसियाको पहिलो देश हो हेर्नुहोस् है। र इन्डियालाई परेको बेलामा बचाउने र लड्ने पनि हामी हो। त्यो गोर्खा रेजिमेन्टलाई सम्पूर्ण हतियार छोडेर नेपाल फर्क भनेर नेपाल सरकारले आदेश दिनुपर्छ। जो फर्किँदैन त्यसको नेपालमा भएको जग्गा जमिन सरकारले कब्जा गर्नुपर्छ। उसलाई
नागरिकताविहीन बनाउनुपर्छ, एक। दोस्रो, ब्रिटिस सेनामा रहेका जति पनि नेपालीहरू छन् ब्रिटिस सेनामा, उनलाई नेपाल फर्किने आदेश दिनुपर्छ। नफर्किने जतिको यहाँको परिवार तिम्रै देश लैजाऊ भनेर भन्नुपर्छ। ब्रिटिस सेना र गोर्खा रेजिमेन्टको सैनिकलाई ल्याएर हाम्रो चाहिँ सीमामा तैनाथ गर्नुपर्छ। हेर्नुहोस्, यो भनेको युद्धको घोषणा होइन, यो भनेको तपाईँको हामीले यस्तो वातावरण तयार गर्न सक्छ कि वी डु डिजर्भ अल अफ द स्ट्रेन्थ एगेन्स्ट ब्रिटेन, एगेन्स्ट इन्डिया। तर करेज, कन्भिक्सन, पेट्रियोटिक फिलिङ हुनु पऱ्यो नि त प्रधानमन्त्रीमा, यो छैन। तर मैले इफ आई वेयर वाट दिस प्राइम मिनिस्टर सुड डु अर मस्ट भन्ने कुरा मैले भन्न खोजेको। यो भन्यो भने त गफ गर्न सजिलो छ। अरे मरिन्छ त एक दिन, ल यति घोषणा गरेर प्रधानमन्त्रीको छातीमा गोली लागेर मरौँ त। तपाईँ हामी सयौँ वर्ष सलाम गर्नेछौँ। यस्तो मुलुकमा कुनै तपाईँको चाहिँ राष्ट्रवादी निरङ्कुश तर जनताबाट उठेको एउटा शासकको जरुरी छ, जो अत्यन्त क्रूर। अघि मैले भने नि, जो नेपाल फर्किन चाहँदैन ब्रिटिस आर्मीको। अहिलेको अवस्थामा त्यो खालको शासकको त्यो खालको विशेषता भएको शासक हामीले प्राप्त गर्ने सम्भावना तपाईँमा यो फिलिङ भयो भने यु आर द वान। म एकदम पूर्ण रूपमा विश्वास गर्छु तपाईँमा यो फिलिङ छ। तपाईँ सद्दाम हुसेनको जस्तो आफ्नो देशको सूचना अमेरिकीहरूलाई बेच्ने आफ्नै दुईटा ज्वाइँलाई आफ्नै हवेलीमा बोलाएर आफ्नै हातले गोली हानेर मारे जस्तो मार्न सक्नुहुन्छ? देशको विरुद्ध नेपालको सूचना विदेशीलाई बेच्ने नेपालका पत्रकारहरू जो हाम्रो सूचना विदेशीलाई बेचिरहेका छन्, यिनलाई ड्याङ ड्याङ गोली हानेर मार्न सक्ने, यी अहिले इन्डियन गीत बजाइरहेकाहरूलाई सबलाई सटडाउन गर्न लगाउन सक्ने कोही नेता छ? यति भन्न सक्दैन प्रधानमन्त्रीले? म हुने भने सक्थेँ, मलाई विश्वास छ तपाईँ हुने भने सक्नुहुन्छ। तपाईँ स्वयं के तपाईँ त्यो अनिल कपुर जस्तो बन्न सक्नुहुन्छ नि? यति धेरै लोभ छ। जब मान्छे आध्यात्मिक हुन्छ नि। नायक मुभीको कुरा गर्नुभएको तपाईँले, बलिउडको होइन, त्यो त एउटा फिल्म त 1 घण्टाका लागि भयो। अनिल कपुरको नाम लिनुभयो हो, मैले भनेको होइन, 24 घण्टाको समय दिइन्छ नि त दिइन्छ मुभीमा होइन, 24 घण्टासम्म प्रधानमन्त्री चिफ मिनिस्टर हो। अब मैले भनेको हो नि, यो प्रश्न जो तपाईँले गरिरहनु भएको छ, तपाईँ वास्तवमै चिन्तित भएर गरे हो नि त। के तपाईँले साबुन व्यापारी जस्तो एउटा साबुनको डल्लो बेच्दाखेरि 2 रुपियाँ नाफा भयो भनेर सोचिहाल्छ नि? स्वागतजी, जस्तो हाम्रो देशमा वैदेशिक हस्तक्षेप भयो, बाह्य हस्तक्षेप भयो भन्ने खालका धेरै समीक्षाहरू पनि गर्नेले गरिरहेका छन्, आर्टिकलहरू पनि हेर्न पाइन्छ। अहिले हामीले विशेष गरिकन यो भूमिको प्रसङ्गलाई लिएर चाहिँ भारतीय अतिक्रमण, नेपाली भूमिमाथिको अतिक्रमणलाई हामीले उठान गरिरहेका छौँ। तर यहाँ अन्य कुराहरू पनि के हामीसँग भएका विशेषताका कुराहरू चाहिँ कहिले युरोपियन युनियनले हस्तक्षेप गर्यो होइन, कहिले अमेरिकाले यो स्वार्थ गर्यो, एमसिसी नै आयो अब लफडामा होइन, कहिले चाइनाले यो गर्यो भनेपछि त यी सबै मुलुकहरूबाट नै नेपालमा चाहिँ त्यो खालको हस्तक्षेप किन हुन्छ भन्नुहोस् त? अब हेर्नु त, के हामी कमजोर भएरै हो, हाम्रो गलत सोच भएर हो, या हामी अरूसँग लम्पसारवादमा जानलाई, आफ्नो स्वार्थ पुरा गर्नलाई जान्छौँ र हो? आखिर के हो यो समस्या भन्नुहोस् त? एक्ज्याक्टली यस्तो मिठो वास्तवमा चुरो हेर्नुहोस्, यो कयौँलाई प्रश्न गर्छन्। यसको एक्ज्याक्ट समाधान होइन, ठ्याङ्ग्राङ्गे विदेशीले हस्तक्षेप गरेको भनेको के हो, विदेशीले सरकार चलाउँछ भनेको के हो? बाबुराम भट्टराईज्यूले अस्ति प्रधानमन्त्री छोड्दै गर्दा प्रधानमन्त्री त भइटो पले साँचो त अन्तै रहेछ भनेको यहाँले नै समाचार वाचन गर्नुभयो, अनि उहाँले खुल्दै भन्नुभएको हो, सबैतिर आयो यो कुरा। त्यो भनेको के हो? केपी ओलीज्यूले अस्ति इन्डियाको विरोध गर्यो भने सरकार ढल्छ, ढले पनि ढलोस् तर बोल्न छोड्दिन भनेकै हो। अब हो यहीँभित्र यसको जवाब छ। त्यो भनेको के हो भने हाम्रो सरकार पहिलो, अघि मैले सुरुमा भने, इट्स नट अ डेमोक्रेसी, इट्स ओलिगार्की। यो जनताको सरकार होइन एउटा, योसँग जोडिएको छ। हेर्नुहोस् है यो प्रश्नको जवाब त्यो के हो भने हाम्रो सरकार विदेशीको पैसामा बिकेर अविश्वासको प्रस्ताव ल्याएर सरकारको इक्वेसन परिवर्तन गरेर सरकारलाई मन लागेको बेलामा ढाल्न सक्छन्। एक, हाम्रो सरकार तपाईको र मेरो अहिलेसम्म जीवनमा तपाईको हजुरबुवाले, तपाईको बुवाले, हजुरआमाले तपाईले हालेको भोटले यो देशको राष्ट्रपति, प्रधानमन्त्री, सभामुख भएको छैन। सांसदले हालेको भोटले पो भएको छ त। त्यसकारण यो जनताको बहुमतको होइन, सांसदको बहुसिट, जसको धेरै सिट आउँछ उसले मात्रै सरकार बनाउने हो भनेको। सरकार जनताबाट बन्दैन। सरकार बन्दैखेरि विश्वासको मत चाहिँ विदेशीको लबिङ जसलाई हुन्छ। अस्ति केपी ओलीले भनेको त्यही हो, मैले इन्डियाको विरोध गरेँ भने इन्डियाले सांसदहरूलाई पैसा दिएर खुवाएर
खरिद बिक्री गरेर इक्वेसन चेन्ज गरेर सरकार ढालिदिन्छ भनेको मैले भन्नै परेको होइन, विरोधका लागि भनेकै होइन। जबसम्म हामी कहाँ नेपाली जनताले नै बनाएको सरकार बन्दैन, जबसम्म सरकारमा जाने मान्छेले विदेशीको इन्ट्रेस्ट अनुसार काम गर्न किन बाध्य हुन्छन् त्यो भनेकै लम्पसार हो। उनीहरूले भने बमोजिम काम गर्नु लम्पसार हो। लम्पसारवादी किन हुन्छन् भने हाम्रो सरकार हामीले बनाउने व्यवस्था आएको छैन, हाम्रो सरकार विदेशीले ढाल्ने व्यवस्था हो। यो संविधानमै लेखेरै व्यवस्था यही हो कि। त्यही भएर मूल समस्या जबसम्म जुन दिनसम्म यो देशमा सरकारको प्रमुख भएको मान्छे एकचोटि विचार गरौँ त, मलाई केपी ओलीको असाध्यै माया लाग्छ कि उहाँ जस्तो मान्छे हेर्नु न कत्रो मन थियो कि मलाई, कस्तो विचार थियो, के थियो भने नाफाको जिन्दगी पाएको छ। अब यसरी त नभनौँ तर त्यो अंश हकै लाग्ने गरिकन होइन सन्तानै इत्यादि कसैलाई थुपारिदिनु छैन, उहाँको सन्तान छैनन् हो, सन्तान छैनन्। अहिले अब दोस्रो पटक निर्गोला प्रत्यारोपण गरेर अहिले हो नि। अब हेर्नु त त्यही त यो अवस्थामा आइपुग्दा पनि खासैमा भन्ने हो भने उहाँलाई भ्रष्टाचारी भएर मर्ने मन छैन कि, साँच्चै मन छैन। बरु तपाईँ र मलाई होला, बरु मलाई होला कि अहिले पनि, तर वास्तवमा केपी ओलीलाई भ्रष्टाचारी भएर मर्ने मन छैन, उहाँलाई गलत काम गरेर मर्ने मन छैन कि। मान्छेको जीवन उत्तरार्धमा पुगिसकेपछि उसलाई सकेसम्म राम्रो गर्ने मन हुन्छ, तर उहाँलाई राम्रो गर्ने मन हुँदाहुँदै पनि यो किन भइरहेको छैन भने यो उहाँले भने बमोजिम हाम्रो नेपाली जनताले बनाएको सरकार होइन, यो जुनसुकै बेला विदेशीले ढालिदिन्छ। अस्ति उहाँले आफै उहाँलाई मन भयो भने त एउटा देशको प्रमुख कार्यकारी पद हो त्यो होइन, कार्यकारी प्रधानमन्त्री हो नि त देशको। किन चाहना भयो भने हुँदैन र इच्छा शक्ति, त्यत्रो इच्छा शक्ति मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, ठुलै इच्छा शक्ति देखिन्छ नि त उहाँको। जनताको लागि यो काम गर्छु जोसुकैले जेसुकै भनोस् भन्यो भने अर्को सेकेन्डमा ढालिदिइहाल्छ विदेशीले, किनकि यो हामीले सरकार बनाउने व्यवस्थै होइन। यो कारणले उहाँले सक्नुहुन्न। हेर्नु है शिखरमा पुगेर मात्रै भयो भने टिक्नु पऱ्यो नि। उहाँले एउटा निर्णय गर्नु भने 2 सेकेन्डमा सरकार ढल्छ। नेपालको मूल समस्या यही हो। जबसम्म हामीले हाम्रो सरकार हामी आफैले बनाउने र ढाल्ने, यसलाई पोलिटिकल ल्याङ्ग्वेजमा डाइरेक्ट डेमोक्रेसी भन्छ, प्रत्यक्ष प्रजातन्त्र। त्यसमा अघि भनेको राइट टु रिजेक्ट र राइट टु रिकल, यो दुईटा जोडियो भने त्यो उन्नत लोकतन्त्र हुन्छ, एडभान्स डेमोक्रेसी। यो सीमा विवाद मिल्दैन त्यो कुनै हालतमा मिल्दैन। सरकारले तपाईँको चाहिँ निर्णय लिएर काम गर्न सक्दैन। एउटा मात्रै अप्सन अहिले नै अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने हुन्छ। अन्तर्राष्ट्रिय अदालतमा जाने उहाँले छिसिक्क प्रयास गर्नुभयो भने सरकार ढल्छ 100%। यसमा लेखेरै भनेपछि यो इस्यु सर्ट आउट हुँदैन होइन। जसरी विरोधहरू भइरहेको छन् यो बेकार छ। अहिले अन्तर्राष्ट्रिय अदालतमा गयो भने चाहिँ यसको समाधान हुन्छ। हेर्नुहोस् है, अन्तर्राष्ट्रिय अदालतमा जाने उहाँले एक्सनमा जानुभयो भने उहाँको सरकार ढल्छ। यसको रिलेसन बताएको। अब यो कुरा हामीले जो चाहिँ यति वास्तवमा जोड्ने नै हो भने त तपाईँको 3 दशक हुन लागेको छ कि। संविधानमा मानचित्र राखौँ, इन्टरनेसनल कोर्टमा जाउँ। अघि भन्नुभएको इन्टरनेसनल कोर्टमा जाँदाखेरि बायलेटरल ट्रकको कुरा गर्नुभएको थियो नि, त्यो रहेको छ है, कन्फ्युजन हुनसक्छ। बायलेटरल ट्रक नभइकन नजाने भन्ने होइन। तपाईँको संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका सदस्य राष्ट्रहरू समेतको सिफारिसबाट अर्को मुलुक जान चाहेन भने एउटा मात्रै देशले पनि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गर्न सक्छ। हामीसँग त्यो पनि अप्सन छ, तर विद्वानहरूले यो हुँदैन भनिरहनु भएको छ। उहाँहरूप्रति पनि केही छैन, तर बेटर अप्सन चाहिँ बायलेटरल ट्रकपछि 2 जानु नै राम्रो हो, उहाँहरूले भनेकै सही हो। त्यो हुन सकेन भने चाहिँ हामी इन्टरनेसनल कोर्टमा जान सक्ने धेरै अप्सनहरू छन्, यस्ता अभ्यासहरू पनि छन्। हामी यो ढङ्गले चाहिँ जानुपर्छ र यसको समाधान चाहिँ यो तत्कालको अवस्थामा हामीले अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो, एउटा त्यो रह्यो। अदरवाइज हामीसँग कुनै अप्सन छैन। वी डु हेभ अप्सन्स अहिलेको अवस्थामा। ओके, अहिलेको अवस्थामा चाहिँ अरू छैन। तर हामी यदि अब पाथ पेभ गर्ने साँच्चै इन्ट्रेस्ट राख्छौँ भने चाहिँ हामीले राइट टु रिकल, डाइरेक्ट डेमोक्रेसी, एडभान्स डेमोक्रेसी, रिजेक्टसम्म हामी जानुपर्छ। डाइरेक्ट डेमोक्रेसीभित्र पर्ने यी कुराहरू हजुर होइन। त्यो सिचुएसनमा कि त हामी पुग्न सक्नु पर्यो। हाम्रो शासन व्यवस्था यो जुन देशको जुन प्रणाली छ, सिस्टम छ, या अहिलेको अवस्थामा तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय अदालतमा पहिला एउटा भनौँ न कूटनीतिक तवरबाट एउटा तहमा संवादहरू गर्न पनि सकियो र त्यस पछाडि आफ्टर हामीले चाहिँ एउटा अन्तर्राष्ट्रिय अदालतको चाहिँ ढोका ढकढकाउन सकियो। कि त्यो एउटा अप्सन रह्यो तपाईँको विचारमा, या त अहिलेको प्रणाली सिस्टममा चाहिँ तपाईँले भनेकै यो डिरेक्ट यो डेमोक्रेसीको जुन कुरा गर्नुभयो त्योसँग जोडिएको कुरा गर्नुभयो, राइट टु रिजेक्ट र राइट टु रिकल, यही अप्सन रह्यो। अर्को एउटा खतरा बढेको छ है आज।
जोडौँ प्लिज। जोड्नुहोस्। पद्मा अर्यालज्यूले चाहिँ नेपाल सरकारले चाहिँ नेपालको चाहिँ यो चित्र सार्वजनिक गर्न सक्नेछ भनेर अभिव्यक्ति दिनुभएको छ। यो हामीले उत्तर दक्षिणको चाहिँ सार्वजनिक गर्दा हुन्छ, पूर्व पश्चिमको गर्ने हो भने हामीले टिस्टा काङ्गडासम्मको इन्क्लुड गरेरै गर्नुपर्छ। हामीले अहिले यो लिपुलेख मात्रै जोगाउने विषय होइन नि। यो टिस्टाको विषय अब मिल्ला र यति बेला जङ्गबहादुरले सिद्ध्याएको होइन त्यही बेला अघि मैले भनेको त त्यही हो। जङ्गबहादुरले उता टिस्टाको साइड होइन यो पूर्वी नेपालमा दिएर यता बाँके बर्दिया कैलाली कञ्चनपुर साटे भन्ने त हामीले त इतिहास त्यसरी पढ्यौँ नि त। तपाईँले पनि त्यही पढ्नुभयो, मैले पनि त्यही पढेँ, सबैले त्यही पढ्यो। अघिदेखि मैले भनेको कुरा चाहिँ यही छ नि। फेरि अन्तर्राष्ट्रिय अदालतमा लिपुलेखको लागि अन्तर्राष्ट्रिय अदालत नगए पनि हुन्छ। हेर्नुहोस् है, मलाई मान्छेले जेसुकै भनेर गाली गरून्, लिपुलेखको लागि नगए पनि हुन्छ। अन्तर्राष्ट्रिय अदालत जाने भनेकै हामीले 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 अनुसारको दाबीका लागि हो। त्यो भनेको त्यस पूर्व सम्पूर्ण जति भएका थिए ब्रिटिस तपाईँको इस्ट इन्डिया कम्पनीसँग, इस्ट इन्डिया कम्पनी त्यो सँगका सबै सन्धि सम्झौताहरू अन्त्य भएको घोषणा गराउन जाने हो। त्यो त प्रष्टै कागजमा छ नि, स्टिल त्यो चाहिँ अब एक्जिस्टिङ छ नि त हामीसँगैसँग। अब यो कारणले हामी जाने बित्तिकै कि त्यो होइन भन्नु पऱ्यो। त्यो हो भनेर मान्ने हो भने हामी त टिस्टा काङ्गडा त फैलिन्छौँ। यो अन्तर्राष्ट्रिय अदालतले तपाईँको गर्ने चाहिँ विषय हो। यति भइसकेपछि जो मन्त्री हुनुहुन्छ उहाँको विषय पनि यहाँ कनेक्सनमा आयो। उहाँले यो जुन मानचित्र चाहिँ सार्वजनिक गर्न सक्नेछ भन्नुभयो नि, यो गर्दा टिस्टा काङ्गडा समेतलाई इन्क्लुड गरेर गरिएन भने त्यो ऐतिहासिक महाबोल हुनेछ। यदि त्यस्तो भयो भने चाहिँ फेरि हामी यो कोरोना यो गोली सबै थोक बिर्सेर सडकमा आउनुपर्छ। जनताले नि तपाईँको सरकार चाहिँ कब्जा गर्नुपर्छ। त्यो चाहिँ मानचित्र भनेको त्यसको आधिकारिकता जहाँ हुन्छ त्यसलाई डिस्ट्रोय गर्नुपर्छ, किनकि एकचोटि युद्ध अवसम्भावी छ। त्यो सङ्केतहरू देखिन, कुनै हालतमा तपाईँको टर्दैन, अथवा इन्टरनेसनल कोर्टमा जानुको अर्को विकल्प छैन। र यो इन्कर्पोरेट नगरिकन नेपाल सरकारले मानचित्र ल्यायो भने यो सदाका लागि फेरि हामीले अन्तर्राष्ट्रिय अदालतमा, किनकि अहिलेसम्म नि हाम्रो यो मेची महाकाली मात्रै भन्ने कुरा जुन छ, यो पूर्वको टिस्टा र चाहिँ काङ्गडासम्मको दाबी गर्नलाई आधारै अन्त्य हुने अर्को डकुमेन्ट केही बनेको छैन। अहिले सरकारले मानचित्र सार्वजनिक गरेर यसलाई इन्क्लुड गरेन भने फेरि अन्त्य हुनेछ त्यो आधार। त्यस कारणले यसतर्फ एकदमै सचेत हुनुपर्छ, सबैले सोच्न जरुरी छ। स्वागतजी, यहाँले हामीलाई सूत्र बहसमा समय दिनुभयो, हाम्रा दर्शकलाई केही जानकारीहरू पनि गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु सञ्जीवजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई। हात नमिलाऊ होइन, नमिलाऊ। थ्याङ्क यू।